जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मोदगल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीसुखसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु को अत्यंत ही पावन व्रत एकादशी व्रत र त्यसको महिमा को क्रमबद्ध चिंतन गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौं। वैष्णव व्रत, विष्णु व्रत, द्वादशी व्रत, हरिवासर, एकादशी व्रत आदि गरेका नामहरूले एकादशी व्रतलाई बुझिन्छ। वासरः भनेको दिन हो, हरि भनेका भगवान हुनुहुन्छ, भगवानको दिन भन्ने अर्थमा हरिवासरः। द्वादशी व्रत किन भन्ने भने द्वादशीलाई स्पर्श गरिएकी एकादशीकै व्रत गर्नु। दशमीले छोएकी एकादशी होइन, द्वादशीसँग सम्मिलित भएकी एकादशीको व्रत गर्नु। काहीँ दशमी बित्दा एकादशी भयो भने ती एकादशीलाई छोडेर सरक्कै गएर द्वादशीका दिन व्रत गर्नु भन्ने शास्त्रको आज्ञा छ। त्यसकारणले द्वादशी व्रतको तात्पर्य आचार्यहरूले अर्को पनि बताउनु भएको छ कि एकादशी उपवासको समापन द्वादशी तिथिका दिनमा हुन्छ। द्वादशी पारण गरिसकेपछि एकादशीको अनुष्ठानको पूर्ति मानिन्छ। द्वादशीसम्म यो अनुष्ठान पुग्ने भएको हुनाले द्वादशीमा विशेष भगवानको सेवा, विशेष भोगराग, विशेष दान इत्यादिको विधान शास्त्रले गर्नुभएको हुनाले द्वादशीसँग जोडिएकी एकादशी हुने हुनाले द्वादशी व्रत भनेर पनि बताइयो। काहीँ एकादशी व्रत यसै पनि नाम छ। उसै गरी वैष्णव व्रत भन्नाले भगवान विष्णुसँग सम्बद्ध व्रत भन्ने अर्थ हुन्छ। विष्णु व्रत अथवा वैष्णव व्रत, जुन व्रतका प्रधान देवता भगवान नारायण भइबक्सन्छ हो, यस्तो अर्थ हुन्छ। यसरी एकादशीका अनेक नाम छन्। एकादशी भगवानलाई प्रसन्न गराउने व्रतहरूमध्ये मुख्य व्रत हो। एकादशी व्रत गरिकन अरू व्रत गरियो भने अरू व्रतले काम दिन्छन्, होइन भने काम दिँदैनन्। एकादशी व्रतहरूको राजा भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु देवताहरूका मूल, धर्म मूलम हि भगवान, मूलम हि विष्णु र देवानाम इत्यादि शास्त्रहरूले बताए अनुसार सबै देवताका मूल भगवान हुनुहुन्छ। श्रीमद् भागवतमा प्राचीन बलिका पुत्रहरू प्रचेतागणलाई नारदजीले यही सम्झाउनु भएको छ। भगवान अच्युत नै, भगवान नारायण नै सबैका मूल हुनुहुन्छ। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत् स्कन्धभुजोपशाखाः
प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्या। हामीले आहार गऱ्यौँ, त्यो प्राणलाई दिएको आहारले शरीरमा शक्ति भयो, सारा अङ्ग प्रत्यङ्ग ठिकठाक भए। कुनै वृक्षका फेदमा लगाएको जल, त्यो जलले हाँगा, पात, फूल, फल सबै ठिक रहन्छन्, अलग अलग हाँगामा लगाइरहन पर्दैन। उसै गरी भगवान सर्वेश्वर नारायण सबै देवताका मूल हुनुहुन्छ। मूलमा गरिएको आराधना सारा देवतालाई गरिएको आराधना हुन्छ। शास्त्रको यो नियम भएको हुनाले भगवान देवताहरूका मूल हुनुहुन्छ र भगवानको व्रतहरूमा मूल एकादशी व्रत। यस्तो व्रतको महिमालाई हामीले क्रमशः सुन्दै सुन्दै यस श्रृङ्खलासम्म आइपुगेका छौँ। आजसम्म आइपुग्दा हामीले अगाडि कुन कुन पक्षमा कुन कुन एकादशीको महिमालाई श्रवण गऱ्यौँ, यसको सिंहावलोकन पहिले गरौँ। मङ्सिर कृष्ण पक्षमा उत्पन्न नाम गरेकी एकादशी, जसलाई उत्पत्तिका पनि भनिन्छ, उत्पत्तिका नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गरेर आयौँ। त्यस पछाडि मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ। पौष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशी, पौष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी, उसै गरी माघ कृष्ण पक्षमा सड्तिला नाम गरेकी एकादशी, माघ शुक्ल पक्षमा जया नाम गरेकी एकादशी, यिनैको नाम भीमा पनि हो। उसै गरी फाल्गुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशी, त्यसै गरी फाल्गुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशी, चैत्र कृष्ण पक्षमा पापमोचनी नाम गरेकी एकादशी, त्यसै गरी चैत्र शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। वैशाख कृष्ण पक्षमा बरुथिनी नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ हामीले। अनि वैशाख शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ। गएको श्रृङ्खला ज्येष्ठ कृष्ण पक्षमा अपरा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गरेर आज ज्येष्ठ शुक्ल पक्षकी एकादशीको महिमा सुन्नका लागि सन्नद्ध भएर बसेका छौँ। आउँ भगवानमा मन लगाएर पहिले आजकी एकादशीको महात्म्यलाई मूल पाठका क्रमले श्रवण गरौँ, अनि यथासमय कथासारलाई पनि हामी सुन्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ चतुर्दशोऽध्यायः। भीमसेन उवाच पितामह महाबुद्धे शृणु मे परमं वचः। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। पितामह महाबुद्धे शृणु मे परमं वचः। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च। एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रता। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष्व वृकोदर। अहं तान् अब्रुवं तात बुभुक्षा दुस्सहा मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं। विनोपवासं लभ्येत कथमेकादशी व्रतं। भीमसेन वचः श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यास उवाच यदि स्वर्गोऽत्यभीष्टस्ते नरको दुष्ट एव च। एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन उवाच पितामह महाबुद्धे कथयामि तवाग्रतः। एकं भुङ्क्ते न शक्तोऽहम् उपवासः कथं मम। वृकनामापि यो वह्निः स सदा जठरे मम। अतीवान्नं यदा स्नामि तदा समुपशाम्यति। एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने। येनैव प्राप्यते स्वर्गस्तत्करोमि यथा तथं। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। व्यास उवाच श्रुता मे मानवा धर्मा वैदिकाश्च श्रुतास्त्वया। कलौ युगेन शक्यन्ते ते वै कर्तुं नराधिप। सुखोपायं चाल्पधनम् अल्पक्लेशं महाफलं। पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि। एकादश्यां न भुङ्क्ते यो न याति नरकं तु सः। व्यासस्य वचनं श्रुत्वा कम्पितोऽश्वत्थपत्रवत्। भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत।
भीमसेन उवाच पितामहनशक्तोऽहम् उपवासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यास उवाच वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता स्नाने चाचमने चैव वर्जयित्वोदकं बुधः मासमात्रसुवर्णस्य यत्र मज्जति वै मणिः एतद् आचमनं प्रोक्तं पवित्रं कायशोधनं गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत् तन्न्यूनमधिकं पीत्वा सुरापानसमं भवेत् उपभुञ्जीत नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत् उदयादुदयं यावद् वर्जयित्वा तथोदकम् अप्रयत्नाद् अवाप्नोति द्वादशैकादशी फलम्। प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरेत् जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो यथा विधि भुञ्जीत कृतकृत्यस्तु ब्राह्मणैः सहितो वशी एवं कृते तु यत् पुण्यं भीमसेन शृणुष्व तत् संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशयः इति मां केशवः प्राह शङ्खचक्रगदाधरः सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज एकादश्यां निराहारान् नरः पापात् प्रमुच्यते द्रव्यशुद्धिः कलौ नास्ति संस्कारः स्मार्त एव च वैदिकश्च कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां शिते पक्षे ज्येष्ठस्योदकवर्जितम् उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदर संवत्सरेण याश्च स्युः शुक्लाः कृष्णा वृकोदर उपोषितास्ताः सर्वा स्युरेकादश्यां न संशयः धनधान्यबलायुर्दाः पुत्रारोग्यधनप्रदाः उपोषिता नरव्याघ्र इति सत्यं वदामि ते यमदूता महाकायाः करालाः कृष्णपिङ्गलाः दण्डपाशधरा रौद्रा नोपसर्पन्ति तं नरं पीताम्बरधराः सौम्याश्चक्रहस्ता मनोजवाः अन्तकाले नयन्त्येनं मानवं वैष्णवीं पुरीं तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता जलधेनुं ततो दत्त्वा सर्वपापैः प्रमुच्यते कृष्णात् श्रुत्वा यथा चक्रुः पाण्डवा हे वृकोदर तथा त्वमपि भूपाल सोपवासार्चनं हरेः कुरुत्वं च प्रयत्नेन सर्वपापप्रशान्तये करिष्याम्यद्य देवेश जलवर्जमुपोषणं भोक्षे परेह्निदेवेश ह्यनन्त तव वाशरात् इत्युच्चार्य ततो मन्त्रम् उपवासपरो भवेत् सर्वपापविनाशाय श्रद्धादमसमन्वितः मेरुमन्दरमानं तु स्त्रियोऽथ पुरुषस्य वा सर्वं तद्भस्मतां याति एकादश्याः प्रभावतः स काञ्चनः प्रदातव्यो घटो वस्त्रेण संवृतः तोयस्य नियमं तस्यां कुरुते वै स पुण्यभाक् फलकोटिसुवर्णस्य यामे यामे स्नुते फलं स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः तत्सर्वं चाक्षयं प्रोक्तम् एतत् कृष्णस्य भाषितं किं वा परेण धर्मेण निर्जलैकादशी नृप उपोषिता च विधिवद् वैष्णवं पदमाप्नुयात् सुवर्णमन्नं वासांसि यदस्यां सम्प्रदीयते तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत् एकादशी दिने योऽन्नं भुङ्क्ते पापं भुनक्ति सः इहलोके स चाण्डालो मृतः प्राप्नोति दुर्गतिं ये प्रदास्यन्ति दानानि द्वादशीं समुपोष्य च ज्येष्ठे मासे शिते पक्षे प्राप्स्यन्ति परमं पदं ब्रह्मः मद्यपस्तेनो गुरुद्वेष्टा सदा नृते मुच्यते पातकैः सर्वैर्द्वादशीयैरुपोषिता विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने तत्कर्तव्यं नरैस्त्रीभिः श्रद्धातमसमन्वितैः जलसायी तु सम्पूज्यो देयाधेनुश्च तन्मयी प्रत्यक्षं वा नृपश्रेष्ठ घृतधेनुरथापि वा दक्षिणाभिश्च श्रेष्ठाभिर्मिष्टान्नैश्च पृथग्विधैः तोषणीयाः प्रयत्नेन द्विजा धर्मभृताम्बर तुष्टो भवति वै क्षिप्रं तैस्तुष्टैर्मोक्षदो हरिः आत्मद्रोहकृतस्तैस्तु यैर्नैषा समुपोषिता पापात्मानो दुराचारा दुष्टास्ते नात्र संशयः
कुलानां च शतं साग्रम् अनाचाररतं सदा आत्मना सह सन्नीतं वासुदेवस्य मन्दिरं शान्तैर्दानपरैश्चैव अर्चद्भिश्च तथा हरिं कुर्वद्भिर्जागरं रात्रौ यैर्नरैः समुपोषिता अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलादिने उपानहौ च यो दद्यात् पात्रभूते द्विजोत्तमे स सौवर्णेन यानेन स्वर्गलोकं व्रजेत् ध्रुवं यश्चेमां शृणुयात् भक्त्या यश्चापि परिकीर्तयेत् उभौ तौ स्वर्गतौ स्यातां नात्र कार्या विचारणा यत्फलं तु सिनीवाल्यां राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेन मर्त्यस्तदस्य श्रवणादपि नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम् एकादश्यां निराहारो वर्जयिष्यामि वै जलं केशवप्रीणनार्थाय अन्यद् आचमनादृते द्वादश्यां देवदेवेशः पूजनीयस्त्रिविक्रमः गन्धपुष्पैस्तथा दीपैर्वारिभिः प्रीणयेद् हरिं पूजयित्वा विधानेन मन्त्रमेतद् उदीरयेत् देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भप्रदानेन नयमां परमां गतिं ततः कुम्भा प्रदातव्या ब्राह्मणेभ्यः स्वशक्तितः सान्ना वस्त्रयुता भीमछत्रोपानत्फलान्विताः दानान्यन्यानि देयानि जलधेनुर्विशेषतः भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जीतवाग्यतः एवं यः कुरुते पूर्णां द्वादशीं पापनाशिनीं सर्वपापविनिर्मुक्तः पदं गच्छत्यनामयम् ततः प्रभृति भीमेन कृता ह्येकादशी शुभा पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूवः ततः प्रभृति भीमेन कृता ह्येकादशी शुभा पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूवः। हरिः ओम तत्सत् इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे ज्येष्ठशुक्लनिर्जल एकादशी माहात्म्यं सम्पूर्णं। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले आजकी एकादशीको मूल पाठलाई श्रवण गऱ्यौँ। पाठ भगवानका लागि अत्यन्तै प्रियकर, चित्त लगाएर सुन्नुपर्छ, चित्त लगाएर पाठ गर्नुपर्छ। आजका व्रतका लागि र आजकी एकादशीको महात्म्यको मुख्य श्रोताका रूपले भीमसेन रहनु भएको छ। भगवान वक्ता हुनुपर्ने ठाउँमा यहाँ व्यासजी वक्ता भन्नुभएको छ। यसबाट पनि के बुझ्नुपर्छ भने पाँचै पाण्डव श्रोता हुनुहुन्छ। समय समयमा गएर भगवान श्रीकृष्णले उपदेश गर्नुहुन्छ, कहिले व्यासजीले गर्नुहुन्छ, कहिले अरू ऋषिहरू आएर उपदेश गर्नुहुन्छ पाण्डवहरूलाई। पाण्डवहरू परम वैष्णव हुनुहुन्छ। प्रह्लाद, नारद, पराशर, पुण्डरीक, व्यास, अम्बरीश, शुक, शौनक, भीष्म, दाल्व्यान, रुक्माङ्गदार्जुन, वसिष्ठ, विभीषणादीन पुण्यान इमान परम भागवतां स्मरामी भनेर अर्जुनको नाम त्यहाँ आउँछ। परम भागवत, परम वैष्णव भनेर अर्जुन पाण्डवहरूका मुख्य हुनुहुन्थ्यो। पाण्डव शब्दले प्रत्यक्ष बताइने भनेका अर्जुन नै हुनुहुन्थ्यो। भगवानले गीताजीमा धेरै ठाउँ पाण्डव पाण्डव भनेर सम्बोधन पनि गर्नुभएको छ। उहाँ परम भागवत हुनुहुन्छ। यसको तात्पर्य हो पाँचै पाण्डवहरू परम वैष्णव हुनुहुन्छ। यस्ता उत्तम अधिकारीहरूलाई समय समयमा आएर ऋषिहरूले उपदेश गर्नुहुन्थ्यो। आज भने व्यासजीको सवारी भएको छ। सारा पाण्डवहरू श्रोता हुनुहुन्छ। त्यसमध्ये मुख्य श्रोता जिज्ञासु भीमसेन हुनुहुन्छ। भीमसेनले हात जोडेर सोध्नुभयो, प्रभु पितामह महाबुद्धे शृणु मे परमं वचः युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। हे पितामह, हजुर ज्ञानी हुनुहुन्छ। मेरो यो विशेष प्रार्थनालाई हजुरले सुनिदिई बक्सियोस्। महाराज युधिष्ठिर हुनुभयो, माता कुन्ती हुनुभयो, द्रौपदी, अर्जुन, नकुल, सहदेव, यहाँहरू सबै एकादशीका दिन केही पनि खानुहुन्न, उपवास गर्नुहुन्छ। उहाँले गरेको व्रत देखेर त्यो व्रत गर्ने इच्छा त मलाई पनि हुन्छ, परन्तु मलाई समस्या छ। हे हजुरबुवा,
पितामह भनेको हजुरबुवा, व्यासजी हजुरबुवा पर्नुहुन्छ नि पाण्डवहरूका। कोही पनि भोजन गर्नुहुन्न उहाँहरू। अनि मलाई पनि उहाँहरूले भन्नुहुन्छ, हे भीम भीम भोजन गर्न हुन्न है एकादशीमा, मा भुङ्क्ष्व, भोजन नगर, यसो भन्नुहुन्छ। त्यो सुन्ने बित्तिकै मलाई बडा पीडा हुन्छ, किनभने मलाई धेरै भोक लाग्छ, सही नसक्नुको भोक लाग्छ। म भन्छु बरु यसका बदलामा कति दान गर्नुपर्छ त्यति दान गरिदिन्छु, भगवानको पूजा गर्नुपर्छ त्यो पनि गर्छु, सबै चिज गर्छु, परन्तु भोकै बस्ने चाहिँ मबाट बन्न सक्दैन। कसरी गर्नु मैले? पितामह उपवास नगरिकन, भोकै नबसिकन व्रत गर्ने त्यस्तो विधान छ एकादशीको भने त्यो पनि आज्ञा होस्। व्यासजी बडा चकित हुनुभयो, भन्नुभयो, भीम कोही उत्तम लोकहरू छन्, ती लोकहरू कुनै पुण्यका प्रभावले प्राप्त हुन्छन्, अथवा सर्वोत्तम लोक श्री वैकुण्ठ हो, भगवानका कृपाले प्राप्त हुन्छ। अनि नरक अत्यन्तै डरलाग्दो हो, त्यहाँ यातना मात्र भोग्नुपर्छ, त्यो अपराधका कारण मिल्ने हो। यदि तिमीलाई यी दुई कुरामा विश्वास छ, उन्नति अथवा सुख, यसका लागि शास्त्रका आज्ञालाई पालन गरेर यस्ता उपवासहरू गर्नु, यदि नरकै जानु छ भने एकादशीका दिन भोजन गर्नु, यो बाटो त सोझो छ नि त। त्यस कारणले एकादशीमा भोजन गर्नुहुन्न व्यक्तिले, चाहे कृष्ण पक्षकी एकादशी हुन् चाहे शुक्ल पक्षकी एकादशी हुन्। बिचमै भीमले सोध्नुभयो, पितामह हजुर त ज्ञानी हुनुहुन्छ नि, म मेरो समस्या बताइरहेको छु, म दिनमा एक छाक मात्रै खाएर त बाँच्न सक्दिनँ, मलाई कठिन हुन्छ दिन बिताउन। एकादशीका दिन केही खानै नपाइने, यस्तो त कसरी सम्भव होला र मबाट? एकम भुङ्क्ते न सक्तोऽहम् उपवासः कथं मम, वृकनामा पियो बन्ही ससदा जठरे मम। मेरा पेटमा वृक नाम गरेको अग्नि, जाठर अग्नि, त्यो अग्नि भएकै कारण मेरो नाम पनि वृकोदर, पेटमा वृक नाम गरेका अग्नि भएको भन्ने अर्थ हुन्छ। यति धेरै भोग लाग्छ यो अग्नि भइसकेपछि म धेरै भोजन गर्छु। अतीव अन्नम यदा स्नामि तदा समुपशाम्यति। धेरै अन्न भोजन गरिसकेपछि मात्रै त्यो वृक नाम गरेको अग्नि शान्त हुन्छ, होइन भने त पीडा हुन्छ। हजुरको आज्ञा हुन्छ भने कथनचित एक बार मजाले भोजन गरेर एक बार म उपवास गर्ने प्रयास गर्छु, त्यतिभन्दा मबाट बन्दैन। भीम धेरै खानुहुन्थ्यो। कतिपय विनोदी महात्माहरूले भन्नुहुन्छ, भीमसेनजीलाई 9 मुरी पिनाको चटनी मात्रै लाग्थ्यो भोजनमा, एकपटक भोजन गर्दा। कसैले 3 मुरी भन्नुहुन्छ, 3 मुरी भने पनि 9 मुरी भने पनि यो धेरै भन्ने अर्थमा बुझ्नुपर्छ। त्यति चटनी भने अरू सागसब्जी कति होला, अनि त्यसका लागि चाहिने अन्न कति होला, त्यति चटनीका लागि चाहिने अन्न, त्यत्रो अवधि भोजन गर्नुहुन्थ्यो एकपटकमा भीमसेन। अब भोकै बस्नु पर्दा त समस्या हुने भयो। उहाँले भन्नुभयो, नै मबाट हुँदैन, भइहाले पनि म एकपटक भने मजाले भोजन गर्छु, अनि एक समयमा भने म उपवास गर्ने प्रयास गर्छु, त्यस्तो कृपा होस्। येनैव प्राप्यते स्वर्गस्तत्करोमि यथा तथं तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। त एक पटक भोजन गरेर एक पटक उपवास गर्ने त्यस प्रकारको कुनै व्रत छ भने आज्ञा होस्, जसले मेरो कल्याण होस्, मैले उत्तम गतिलाई प्राप्त गर्न सकौँ। व्यासजी मुस्कुराउनुभयो र भन्नुभयो, भीम मैले धेरै धर्मलाई श्रवण गरेको छु, मानवोचित धर्म, मानवले के गर्नुपर्छ, कुन कोटिका मानवले के गर्नुपर्छ, मनुस्मृतिबाट प्राप्त भएको जो धर्म हो मानव धर्म, यो श्रुति सम्मत छ, वेद सम्मत छ। वैदिक कर्महरू ती पनि मानवले के गर्नुपर्छ त्यो पनि मैले सुनेको छु। कलियुगमा यी सबै चिज गर्न सक्दैन व्यक्तिले। त्यस कारणले सजिलैसँग पार लाग्ने, सजिलै गर्न सकिने, थोरै धनले गर्न सकिने, धेरै कष्ट गरी रहन नपर्ने, ठुलो फल मिल्ने हो, त्यस्तो व्रतका विषयमा म बताइरहेको छु। सम्पूर्ण पुराणहरू
उनीहरूको सारभूत चिज म बताइरहेको छु। सुन, एकादश्याम न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्याम न भुङ्क्ते यो न याति नरकम तुषः। समग्र शास्त्रको सार यही हो कि एकादशीमा कसै गरी खाना हुँदैन, भोजन गर्न हुन्न। सबै शास्त्रले यही नै बताउँछन्। एकादशीका दिन उपवास गर्यो, भोजन गरेन भने उसले नरक जानै पर्दैन। त्यसकारणले एकादशीमा उपवास गर्नु, व्रत गर्नु, भोजन नगर्नु। व्यासजीका यी कुरा सुन्ने बित्तिकै पिपलको पात थरथर कापे जत्तिकै हुनुभयो भीमसेन। बडा आपत्ति पर्यो, किनभने उहाँ धर्मपरायण हुनुहुन्छ, धर्म पनि पालन गर्नु परेको छ, फेरि बाध्य हुनुहुन्छ, भोजन नगरिकन उहाँ टिक्नुहुन्न। भीमसेन डराउँदै भन्नुभयो, पितामह, म कसै गरी उपवास गर्न सक्दिनँ त, तर पनि मलाई त्यस्तो धेरै फल दिने व्रत चाहिएको छ। अरू सबै प्रक्रिया व्रतका म पुरा गर्छु, तर उपवास मबाट बन्दैन। व्यासले भन्नुभयो, बाबु सुन, जेठ महिनामा होस् अथवा असार महिनामा होस्, आउने शुक्ल पक्षकी एकादशी, ती एकादशीको अवश्य पनि उपवास गर्नुपर्दछ। किन यसो भनिएको भने कहिलेकाहीँ ज्येष्ठ शुक्ल पक्षकी एकादशी सौर्यमान अनुसार जेठमै पनि पर्दछन्, कहिले असारका दिनमा पर्दछन्। त्यसकारणले शुक्ल पक्षको एकादशी कहिलेकाहीँ जेठभित्रै हुन्छन् भन्ने हुँदैन, असार लागेको पनि हुन सक्दछ। तर शुक्ल पक्षको एकादशी अघिल्ला महिनामा चाहिँ कसै गरी आउँदैन, यो चाहिँ निश्चित हो। यसोस्ले जेठ शुक्ल पक्षकी एकादशी जो सौर्यमान अनुसार कहिलेकाहीँ असारमा पनि पर्न सक्दछन्, ती एकादशी हुन् निर्जला नाम गरेकी, जुन एकादशीमा जल पिउन हुन्न, जलवर्जिता। त्यसरी व्रत गर्नुपर्दछ। स्नान गर्ने, आचमन गर्ने, स्नान गर्दा जल प्रयोग गर्ने, आचमन गर्दा पनि जलको प्रयोग हुन्छ, तद अतिरिक्त अरू जल पिउन हुन्न आजकी एकादशीमा। आचमन गर्दा पनि जस्तै एउटा मास बराबरको सुन, मासको दानो बराबरको सुन चप्लक्कै डुब्ने गरीको जल मात्रै आचमन गर्नुपर्दछ। गोकर्ण मुद्रा भनेर बताइन्छ शास्त्रमा। यो मुद्रा यसो गर्दा यहाँनेरि अलिकति गहिरो बन्दछ, यहाँ एक आचमनी जल राख्ने, त्यसमा एउटा मासको दानो डुब्दछ, त्यति बराबर आचमन गर्ने। आचमन 3 पटक गर्नुपर्ने हुन्छ। हो, त्यति आचमन गर्दाखेरि पिएको जल त्यसले व्रतभङ्ग हुँदैन, त्यो त अवश्य गर्नुपर्छ। स्नान गरिसकेपछि सन्ध्या गर्न पर्यो, मन्त्र जाप गर्नुपर्छ। सन्ध्याका प्रक्रियामा हुने आचमन अनि मन्त्र जाप गर्दाखेरि हुने आचमन, यसमा त दोष छैन। उसै गरी भगवान् सर्वेश्वर शालग्रामलाई स्नान गराएको तीर्थ, त्यो चरणोदक लिँदाखेरि पनि दोष रहँदैन। त्यहाँदेखि अरू जल भने पिउन हुँदैन आजकी एकादशीका दिन, यदि शरीरमा शक्ति छ भने। गोकर्णकृत हस्तेन मास मात्रम जलम पिबेत। अब त्यो एक मास डुब्ने भन्दा कम पियो भने पनि, त्योभन्दा ज्यादै पानी पियो भने पनि, त्यो पानी आजका एकादशीका दिन मदिरा समान भनेर जान्नु पर्यो। त्यसकारणले ध्यान दिएर पिउने, आचमन ध्यान दिएर गर्ने। यदि मदिरा समान बन्यो त्यो जल भने व्रतभङ्ग भयो। मदिरा पिए बराबर भएपछि भोकै रहेर के भएर, त्यसबाट कुनै फल मिल्दैन। सूर्योदयबाट प्रारम्भ गरेर सूर्यास्त नहुन्जेलसम्म यसै गरी रहने, जल पिउँदै नपिउने, केवल आचमनका लागि गरिने आचमनको जल अनि भगवानको तीर्थ लिँदाखेरि गरिने जो जल हो, त्यसदेखि अतिरिक्त अरू नपिउने। सकिन्छ भने भोलिपल्ट द्वादशीको तिथि रहन्जेलसम्म पनि जल नपिकन रहने। अब सकिँदैन भने सूर्यास्त भइसकेपछि शरीर टिकाउनका लागि जल भगवानलाई समर्पण गरेर तुलसी राखेर जलपान गर्ने। यो आफ्नो शरीरलाई हेरेर गर्नुपर्दछ। द्वादशीका दिन सबेरै उठ्ने, स्नान गर्ने अनि जलदान गर्ने, सुनका घडामा राखेर जलदान गर्नु यदि शक्ति छ भने।
सकिन्न माटाकै घडामा होस्, कुनै पनि पात्रमा राखेर सत्पात्र त्यस्ता ब्राह्मणलाई बोलाएर जलदान गर्ने र उहाँको आज्ञा लिएर अब जलपान गर्ने। भोजन पनि गराउने ब्राह्मणलाई उहाँका आज्ञाले भगवानको प्रसाद आफूले भोजन पनि गर्ने द्वादशीका दिन। 1 वर्षभित्र जति एकादशीहरू छन्, भीम निर्जला एकादशीको व्रत गर्यो अहिले भनेका विधानले भने उसले बाँकी अरू 23 एकादशीको सबै व्रत गर्यो भनेर जान्नु, सबै फल उसले प्राप्त गर्यो भनेर जान्नु। यसमा कुनै संशय छैन। भगवान सर्वेश्वर श्री केशव जो शङ्खचक्र गदा पद्मधारी हुनुहुन्छ, त्यस्ता परमात्माले सबै उपदेश गरिसकेपछि म व्यासलाई नै लक्ष्य गरेर यो पनि उपदेश गर्नुभयो कि निर्जला एकादशी महान हुन्। निर्जला एकादशीको उपवास गरिसकेपछि उनका लागि अरू कुनै अप्राप्य केही फल बाँकी रहँदैनन्, सबै नै उनले पाउँछन्। सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। भगवानको आज्ञा हो नि त। अरू उपायहरूलाई छोडेर भगवान सर्वेश्वर श्रीमन नारायण प्रभुलाई नै उपाय मान्नु, रक्षक मान्नु, शास्त्रको आज्ञा हो। एकादशीका प्रधान देवता भगवान नै हुनुहुन्छ, त भगवानले भनेको मानेर रहनु, भगवानले भनेअनुसारको विधानमा रहनु, त्यो भगवानको सेवा हुन्छ, भगवानलाई रक्षक मानेको हुन्छ। त्यो उसलाई काहीँ केही पनि दुर्लभ रहँदैन। एकादशीका दिन निराहार बस्यो कोही व्यक्ति भने उसका सारा पापहरू नष्ट भएर जान्छन्। द्रव्य शुद्धि कलियुगमा सम्भव छैन, संस्कारमा पनि शुद्धि छैन, स्मृतिहरूले बताएका कर्महरूमा पनि व्यक्तिले ठिकसँगबाट ती कर्महरू सम्पादन गर्न सकिरहेको हुँदैन। त एउटै हो कि सबै कर्मको शुद्धि हुनका लागि शरीरको शुद्धि, विचारको शुद्धि, द्रव्यको शुद्धि, यी सबै शुद्धिका निमित्त आजकी एकादशीको व्रत अवश्य पनि उसले गर्नुपर्दछ। एकादशीमा कहिल्यै पनि भोजन गर्न हुन्न, चाहे कृष्ण पक्षकी एकादशी हुन् चाहे शुक्ल पक्षकी एकादशी हुन्। अनि जेठ महीना की शुक्ल पक्ष की जो एकादशी हुन् निर्जला आज की एकादशी, ये एकादशी में विशेषता नै यही हो कि आज की एकादशी में जल पिउन हुन्न। अब यहाँ पनि बुझ्नुपर्ने कुरा के छ भने यदि पानी पनि नपिइकन अरू भोजन फलाहार केही नगरिकन पनि शरीर ठिकसँग चल्दछ, भगवानमा चित्त लाग्दछ, कठिन हुँदैन, भगवानको स्मरण बन्दछ, भगवानको कीर्तन पाठ कथा श्रवण यसमा रुचि बन्दछ, शरीरमा कुनै प्रकारको गलन आउँदैन भने ठिकै हो त्यो कुरा, त्यसै गर्नुपर्छ जसरी अहिले बताइरहनु भएको छ। तर शरीर साह्रै कमजोर छ, केही न केही फलाहार नगरिकन सकिन्न भने पहिले बताइए अनुसारै पुरा जल पनि नपिइकन रहने अथवा फलसम्म लिएर रहने, जल पिउने, त्यो पनि भएन, फलाहार भनेर बताइएका यी पदार्थहरू भगवानलाई निवेदन गरेर लिने। जे लिन्छ भगवानलाई भोग लगाएरै मात्र लिनुपर्छ, भोग नलाइकन लिनुहुन्न व्रतका दिनमा। त्यसै गरी जान्नु अरू व्रतमा जसरी भनिएको छ त्यसै गरी। हे वृकोदर, सम्पूर्ण तीर्थको जो फल हो नि आज की निर्जला नाम गरेकी एकादशीको व्रत गर्नाले त्यो फल पनि प्राप्त हुन्छ। त्यसै गरी एक वर्षमा भएका कृष्ण पक्षका र शुक्ल पक्षका सारा एकादशीहरू सबै उपोषित भए मानौ ती सारा एकादशीहरूको व्रत गरियो भनेर जान्नु आजकी एकादशी गरिसकेपछि। यसमा कुनै संशय छैन। धन दिने, अन्न दिने, बल दिने, आयु दिने, पुत्र दिने, आरोग्य दिने, अनि उसले जे इच्छा गरेको छ त्यस्तो मनोवाञ्छा पनि सिद्ध गरिदिने यस प्रकारकी एकादशी भनेर जान्नु आजकी एकादशीलाई। जसले आजकी निर्जला एकादशीको उपवास गरेको छ त्यस्ता भक्तलाई देखेर यमराजका दूतहरू टाढैबाट डराउँछन्। कस्ता डरलाग्दा छन् उनीहरू भने महाकायाः करालाः कृष्णपिङ्गलाः दण्डपाशधराः रौद्राः नोपसर्पन्ति तम नरम। हातमा पास लिएका छन्, दण्ड लिएका छन्, दाँत कटकट कटकट बजाइरहेका छन्, काला छन्, डरलाग्दा छन्। जुन यमराजका दूतहरूसँग सारा संसार डराउँछ त्यस्ता यमराजका दूतहरू यस्ता भक्तसँग डराउँछन्। बडा विचित्र छ। कोही आउँदैनन् छेउमा त्यस्ता यमदूतहरू।
भगवानका पार्षदहरू आउँछन्। पीताम्बरधरा सौम्याश्चक्रहस्ता मनोजवाः अन्तकाले नयन्त्येनं मानवं वैष्णवीं पुरीं। प्रारब्ध सम्पन्न भइसकेर जब यो शरीर ढल्दछ, यस्ता निर्जला नाम गरेकी एकादशीका व्रतालु त्यस्ता भक्तलाई लिनका लागि भगवानका पार्षदहरू आउनुहुन्छ, जसले पीताम्बर धारण गर्नुभएको छ, सौम्य हुनुहुन्छ, डरलाग्दा हुनुहुन्न, हातमा चक्र लिएर आउनुभएको छ। अनि मनले जहाँ चिताए त्यहाँ दौडिन सक्ने, मनको वेग बराबर दौडिन सक्ने त्यस्ता पार्षदहरू आएर दिव्य विमानमा राखेर त्यस्ता भक्तलाई वैकुण्ठ लिएर जानुहुन्छ। त्यसो हुँदा भीम जसरी तसरी भए पनि तिमीले निर्जला एकादशी गर्नै पर्छ। यी एकादशीमा भोजन गर्न हुन्न। जलले भरिएको घडाको दान अनि गौदानको महिमा पनि छ। आजकी एकादशीमा सत्पात्रमा दान गर्नु, यसो गर्दै जाने हो भनेदेखि उसका सारा मनोवाञ्छाहरू पुरा हुन्छन्। भगवान श्रीकृष्णले पहिले पाण्डवहरूलाई यसै गरी बताउनु भयो, पाण्डवहरूमध्ये तिमीले त छोडेका हो नि, सबैले त व्रत गरिरहेका छन्, त तिमीले पनि गर्न पर्दछ। भगवानको आराधना गर्नु, सारा पापहरू नष्ट भएर जान्छन्। यस्ता प्रकारले जब व्यासजीले उपदेश गर्नुभयो भीमसेनलाई, मनमा नै सम्झनुभयो मैले पक्कै पनि व्रत गर्नेछु। यसरी सङ्कल्प गरेर जल पनि नपिकन आजकी एकादशीको व्रत बस्नेछु र भोलि भगवानको आराधना गरेर भोजन गर्नेछु भन्ने यस्तो मनको सङ्कल्प पुरा गर्ने, त्यही अनुसारले अनुष्ठान पनि सम्पन्न गर्ने। मन्त्र मनन गरिने चिज हो। त्यसै गरी भगवानका नामहरू कीर्तन गरिने, स्पष्टोच्चारण गरिने त्यस्ता हुन्। मन्त्रलाई जप्दाखेरि मनमा नै जप्ने, आवाज नआउने गरी, कीर्तनलाई आवाज खुल्ने गरी गर्ने, यसरी जप गर्ने, त्यसै गरी भगवानका नामको कीर्तन गर्ने, एकादशी बिताउने, सारा पापहरू नष्ट हुन्छन्। श्रद्धा भगवानमा बढेर जान्छ। मन्द्राचल पर्वत समान जति अपराधहरू कमाइएको छ जीवनमा, चाहे स्त्रीले होस् चाहे पुरुषले हो, ती सबै भस्म भएर जान्छन् आजकी निर्जला नाम गरेकी एकादशीका प्रभावले। जहाँ पानी छैन त्यहाँ छिट्टै अग्निले जलाउन सक्छन्। पानीले भिजेको चिजलाई अग्निले जलाउन सक्दैनन्। निर्जला हुन् नि त, निर्जला भएपछि यहाँ जल छैन। त यहाँ यिनै व्रतका प्रभावले हाम्रा जति पाप राशिहरू हुन् उसै गरी जल्दछन्। जहाँ पानी छैन त्यस्तो सुक्खा चिजलाई, सुक्खा लकडीलाई अग्निले जलाउँछन्। त्यस्तै प्रकारले जान्नु पर्दछ। मेरु मन्दरमानं तो स्त्रियोथ पुरुषस्य वा सर्वं तद् भस्मतां याति एकादश्या प्रभावतः। त्यसै गरी सकिन्छ भने सुनको घडा, सकिन्न भने धातुका घडाहरू, त्यो पनि सम्भव छैन भने माटाका घडामा मिठो जल तयार गर्ने, त्यो घडालाई रेशमी वस्त्रले ढाक्ने, अनि एक पल जो सुन हो त्यसको करोडौँ गुना हुँदाखेरि पलकोटी सुन हुन्छ। करोडौँ पल बराबरको सुन। आजका एकादशीका दिनमा त्यति नै मात्रै दान गर्दा पनि, जलपूर्ण जो घडा हो त्यति मात्रै दान गर्नाले मात्रै पनि उनलाई करोडौँ पल सुन दान गरेको फल मिल्दछ। त्यसमा पनि एकादशीका दिन होइन, एकादशीको समापन भनेको द्वादशीका दिन गरिने यो व्रतोद्यापन भनिन्छ। व्रत पारण, व्रत गरिसक्यो आज, त्यसको अङ्गका रूपले द्वादशीका दिन भगवानको आराधना गर्दा त्यो जलपूर्ण घडा कोही सत्पात्रलाई दान गरियो, गर्दा उनले करोडौँ पल सुन दान गरेको फल प्राप्त गर्दछन्। उनले नै स्नान गरे, उनले नै दान गरे, उनले नै जप गरे, उनले नै हवन गरे, जसले आजकी एकादशीको व्रत गरेर द्वादशी पारण गरेका छन्। तत्सर्वं चाक्षयं प्रोक्तम एतत् कृष्णस्य भाषितं किं वा परेण धर्मेण निर्जल एकादशी नृप। व्यासजीले भन्नुभयो भीम, भगवान श्रीकृष्णले यसै कारणले सारा शास्त्रको सारलाई निकालेर पाण्डवहरूलाई उपदेश गर्नुभएको। त्यसमा पनि निर्जला नाम गरेकी एकादशी, यिनमा यति धेरै सामर्थ्य छ। अरू प्रयास किन गर्नु र? निर्जला नाम गरेकी एकादशीमा निष्ठा बनाउनु, भगवानमा निष्ठा बनाउनु, यसैबाट जीवको गति छ। विधिवत आजकी एकादशीलाई पुरा गर्ने त्यस्तो व्यक्तिको शरीर छुटिसकेपछि वैकुण्ठ प्राप्ति हुन्छ।
जसले यहाँ सुन दान गरेका हुन्छन् द्वादशीका दिन निर्जला एकादशीलाई लक्ष्य गरेर, अथवा अन्न दान गरेका हुन्छन्, वस्त्र दान गरेका हुन्छन्, जे दान गर्छन् यी सबै अक्षय दान हुन्छन्। यहाँ गरिएको जो दान हो त्यो दानले भगवान प्रसन्न रहनुहुन्छ, किन भगवान नै मुख्य देवता हुनुहुन्छ। एकादशीका दिन जसले अन्न भोजन गर्दछ उसले एक एक अन्नमा पापै पाप भोग गर्यो भनेर जान्नु पर्दछ। एकादशी दिने योन्नम भुङ्ते पापम भुनक्ति सह, पापै पाप खायो उसले। पहिले पनि बताइएको छ एक समय सारा पापहरू डराएछन्, सबैले एकादशी गरिरहेका छन्। अब कहाँ जाने, के गर्ने, कहाँ बस्ने होला, हाम्रो त विनाश हुने भयो, सबै सद्धर्म गर्न थालिसकेका छन्। ब्रह्माजीका पास पुगे, कहाँ जाउँ, हामी कहाँ बसौँ? ब्रह्माजीले भन्नुभयो, हे पाप हो, एकादशीका दिन तिमीहरू सबै गएर अन्नमा बस्नु। ब्रह्म हत्यालाई पनि त्यही भनिदिनु भयो। त्यसै गरी सुन चोर्नेको त्यो पापलाई पनि त्यही भनिदिनु भयो। अरू मदिरापान गर्ने, मांसाहार गर्ने, अरूलाई कष्ट दिने जति पनि जघन्य अपराधहरू छन्, महापातक भनेर बताएका छन्, ती सबैलाई र तिनका साथमा आएका अरू सबै पाप समुदायलाई यही आज्ञा गर्नुभयो, एकादशीका दिन गएर तिमीहरूले अन्नमा बस्नु। अरूतिर त छैनन् पाप, अन्नमा छन्। अनि एकादशीका दिन अन्न भोजन गरियो भने जम्मा जम्मी पाप मात्रै खाइयो भनेर जान्नु पर्दछ। यस उसले एकादशीका दिन अन्न नखाने। एकादशीका दिनमा अन्न खाने यस लोकमा अर्को जन्ममा चाण्डाल भएर जन्मिन्छ। मरेपछि उसले दुर्गति प्राप्त गर्छ, नरक प्राप्त गर्दछ। कहिल्यै उसका जीवनमा कुनै जन्ममा पनि सुख हुँदैन। त्यसकारणले अन्न नखाने एकादशीका दिन। द्वादशी व्रत भने द्वादशीसँग जोडिएको जो एकादशी व्रत हो, त्यसमा भने जेठ महिना शुक्ल पक्ष निर्जला नाम गरेकी आजकी एकादशी। यी एकादशीका प्रभावले ब्रह्म हत्या गर्ने अपराधी पनि शुद्ध हुन्छ, मदिरापान गर्ने पनि शुद्ध हुन्छ। त्यसै गरी चोरी गर्ने, गुरुपत्नी गमन गर्ने, सधैँ झुट बोल्ने, यस्ता पातक गरिरहने त्यस्ता व्यक्तिहरू पनि आजकी एकादशीलाई विधिवत सम्पन्न गर्नाले शुद्ध हुन्छन्। निर्जला नाम गरेकी जो एकादशी हुन्, यस दिन आराधना गरिने देवता भनेका जलसायी भगवान नारायण हुनुहुन्छ। जलसायी नारायण भनेको आगमका प्रक्रियाले अनिरुद्ध नाम गरेका व्युख हुनुहुन्छ। त्यस्ता जलसायी भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको आराधना गर्ने। जलसायी तु सम्पूज्यो देया धेनुश्च तन्मयी। अनि भगवतमय चिन्तन गर्दै गर्दै साक्षात् भगवान नै गाईमा हुनुहुन्छ। अनि त्यसै गरी मैले दान गर्दै गरेका जलमा पनि भगवान नै हुनुहुन्छ, जलका रूपले पनि भगवान नै हुनुहुन्छ, किन जलसायी भगवान हुनुहुन्छ। यस्तो भाव गरेर दान गर्नुपर्दछ। घृतधेनु भनिन्छ, गाई मिलेनन् घिउलाई नै गाई मानेर दान गर्ने, यो पनि शास्त्रमा विधान छ। किनभने गाईबाट मिल्ने गव्यहरूको सार भनेको घिउ हो। घिउ दान गर्ने, यो गाई दान समान मानेर दान गरिदिने, त्यो दानले पनि उसको पूर्ति हुन्छ। आफूले सकेको दक्षिणा पनि प्रदान गर्ने, मिष्टान्नहरू भोजन गराउने, सबै द्वादशीका प्रक्रियाहरू हुन्। ब्राह्मणहरूलाई सन्तुष्ट गराउने, जसले धर्म धारण गर्नुभएको छ त्यस्ता ब्राह्मणहरू। ब्राह्मण भनेर अपात्रलाई भोजन गराइयो भने त फेरि भएको पुण्य पनि नष्ट हुन्छ। जो दुराचारी छन्, जसले खाने नखाने सबै यहाँबाट भरेका छन्, हो उनका मुखमा भोजन गराउन हुन्न। त्यो भोजन फेरि पापका लागि बन्दछ। सत्पात्र हुनुपर्दछ। देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम। भगवान श्रीकृष्ण गीताजीमा बताउनुहुन्छ अर्जुनलाई यही कुरा। देश काल र पात्रता हेरेर दान गरियो भने त्यो दान मात्रै सात्विक दान हुन्छ, त्यसले मात्रै कल्याण हुन्छ। आत्मद्रोह कृतस्तैस्तो यैर्नैषा समुपोषिता पापात्मानो दुराचारा दुष्टास्ते नात्र संशयः। व्यासजीले त फड्कार्नु पनि भयो। निर्जला एकादशीलाई उल्लङ्घन गर्ने, बेवास्ता गर्ने, त्यस्ता त आत्मद्रोही हुन्। आत्मासँगै उसले द्रोह गर्यो।
पापात्मा हुन् तिनीहरू, दुराचारी हुन्, दुष्ट हुन्, यसमा कुनै सन्देह छैन। आजको एकादशीलाई त ख्याल गरेर उसले निर्वाह गर्नुपर्दछ। जसले निर्जला नाम गरेकी एकादशीको विधिवत उपवास गरेर द्वादशीमा व्रत पारण गर्दछन् त्यस्ता व्यक्तिका आफूसहित 101 पिँढी कुलहरू सबैको मुक्ति हुन्छ। कुलानां च शतं साग्रम अनाचाररतं सदा आत्मना सह सन्नीतं वासुदेवस्य मन्दिरम। भगवानको मन्दिर भनेको श्री वैकुण्ठ लोक प्राप्त हुन्छन् ती सबै शान्त भएर दान गरेर भगवानको अर्चना गरेर जागरण गरेर अनि सत्कथाहरू सुनेर सुनाएर एकादशीलाई बिताउनुपर्छ। रात्रि पनि बिताउनुपर्छ र द्वादशीका दिन विधिवत उद्यापन गर्नुपर्छ। उद्यापन भनेको पारण, उद्यापन भनेको बन्द गर्नुपर्छ भन्ने अर्थ होइन। एकादशी लिइसकेपछि द्वादशीका दिन द्वादशी पारणको विधान पनि गर्नुपर्छ। अन्न होस्, जल होस्, गाई, वस्त्र, शय्या, आसन, कमण्डलु, छाता इत्यादि दान गर्ने विधान पनि छ त्यो एकादशीकै दिन। एकादशीका दिन सम्भव भएन भने द्वादशीका दिन यी चिजहरू सत्पात्रमा दान गर्नु, जुत्ता दान गर्नु। जसले सत्पात्रमा जुत्ता दान गरेको छ निर्जला एकादशीलाई उद्देश्य गरेर, त उनले जति बेला शरीर छोड्छन् त्यसबेला सुनको यान, दिव्य यान उनका लागि आउँछ र उनले चाहेका लोकमा जान पाउँछन्। जसले श्रद्धासँग आजको एकादशीको महिमालाई सुनेको छ, जसले सुनाएको छ, त्यस्ता श्रोता वक्ता सबैले पनि उत्तम गतिलाई प्राप्त गर्दछन्। यसमा चिन्ता गर्ने केही काम छैन। औँसीमा सूर्यलाई राहुले ग्रस्त गर्यो, सूर्यग्रहण लाग्यो। त्यस समयमा श्राद्ध गर्दा मनुष्यले जुन फल प्राप्त गर्नुपर्ने हो, सूर्यग्रहणका समयमा गरिएको जो फल हो नि श्राद्धको, त्यो फल अत्यन्तै उत्तम हुन्छ भनेर बताइएको छ। त्यो उत्तम फल आजकी एकादशीको विधिवत व्रत गर्नाले प्राप्त हुन्छ। त्यसै गरी एकादशीका दिन बिहानै अब दन्त धावन गर्ने, काहीँ दन्त धावनको निषेध पनि त गरिएको छ भन्दा दन्त धावन बिहान गर्ने, नित्य कर्मका समयमा गर्ने, विशेष दन्त धावन नगर्ने, यही नै कुरा जान्न पर्दछ। केशव प्रीणनार्थाय अन्यत् आचमनादृते नियमं च प्रकुर्वीत दन्त धावन पूर्वकम। दन्त धावन गरेर स्नान गरेर अब भगवान श्री केशवलाई प्रसन्न गराउनका निमित्त उनले आवश्यक नियमहरू पालन गर्नुपर्दछ। आवश्यक नियम भनेको नित्य कर्म सम्पन्न गर्ने, भगवानको सेवा सम्पन्न गर्ने, भगवानलाई सुन्दर पाठ सुनाउने, भगवानका नामको कीर्तन गरेर रहने। यसरी भगवानको आराधना गर्ने भने भगवान प्रसन्न हुनुहुन्छ। चन्दन अर्पण गर्ने, पुष्प अर्पण गर्ने, दीप, त्यसै गरी अर्घ्यपाद्य आचमन आदि गरेका पञ्चोपचारहरू पनि भगवानलाई समर्पण गर्ने। यसरी विधानपूर्वक भगवानको सेवा गरिसकेपछि हात जोड्ने र भगवानसँग प्रार्थना गर्दै भन्ने, प्रभो देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रदानेन नयमां परमां गतिम। मिठो जल भरिएको कुम्भ राखिएको छ, भगवानको आराधना सम्पन्न भइसक्यो, त्यो जल भोग लगाइसकिएको छ। भगवानसँग भन्ने, हे देवताका देवता, हे ऋषिकेश, संसार सागरलाई तारिदिने हे प्रभो, यो उदक कुम्भ मैले प्रदान गर्दैछु, जलपूर्ण घडाको दान गर्दैछु, यसबाट हजुर प्रसन्न भइबक्सियोस् र मलाई परमपद प्रदान गरिबक्सियोस् भनेर भगवानको प्रार्थना गर्ने। जति कुम्भहरू तयार गर्न सकिएको छ त्यति नै सङ्ख्याका ब्राह्मणहरू बोलाउनुपर्छ। उहाँहरूको नि चरण प्रक्षालन गर्ने, विधिवत पूजन गर्ने अनि उहाँहरूलाई यो जलकुम्भ दान गर्ने। आफ्ना शक्ति अनुसार दान कति गर्ने भन्दा दानम शक्ति अनुसारतः, आफ्नो शक्तिलाई हेरेरै मात्रै दान गर्नुपर्छ है। ऋण गरी भए नभएको ल्याइकन दान गर्यो भने त्यो भगवानका लागि रुचिकर हुँदैन। जस्तो छ जति सकिन्छ त्यति नै गर्ने। तर छैन मसँग भनेर भएको सम्पत्तिलाई लुकाएर मसँग छैन कहाँ छ र भन्ने बानी हुन्छ धेरैको। यसलाई भनिन्छ वित्त साठ्य। यो पनि एउटा ठुलो अपराध हो। आफूसँग सामर्थ्य छ दान गर्ने तर दान गरिँदैन, त्यहाँनिर वञ्चना गरिन्छ, ठगिन्छ भने
यसबाट पनि उनलाई नरक मिल्दछ। वित्त साठ्य गर्न हुन्न। शक्ति छ, शक्ति भएअनुसार गर्ने, छैन शक्ति श्रद्धा गर्ने। आफ्नो शक्तिलाई हेरेर नै दान गर्नुपर्दछ। अनि अन्नदान गर्दा वस्त्रदान पनि गर्ने, घडामा पनि वस्त्र वेष्टन गरेको हुनुपर्छ। उसै गरी छाता, जुत्ता इत्यादि, फल इत्यादि पनि दान गर्ने। जति दान गरे पनि हुन्छ, तर जल धेनु विशेषतः, जल र धेनु, जल भनेको पूर्ण कुम्भको दान। किनभने एकादशीका दिन जलपान नगरिकन बसेको छ। अब त्यो व्रत छुटाउनका लागि र फेरि सामान्य अवस्थामा आउनका लागि जे छोडिएको छ त्यही दान गर्नुपर्दछ। जल छोडिएको छ, त्यस कारणले जलदान गर्ने। अनि शरीर शुद्धिका निमित्त गाई दान गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने, उहाँहरूको आज्ञा लिने अनि आफूले पनि भोजन गर्ने। यसरी जसले यो पूर्ण द्वादशी तिथि, द्वादशी भनेको निर्जला नाम गरेकी एकादशी तिथिको व्रत गरेको छ भने उसका सारा पापहरू नष्ट भएर जान्छन्। त्यो अनामय पद, जहाँ कुनै प्रकारको रोग लाग्दैन, यस्तो श्री वैकुण्ठ लोकलाई उनीहरूले प्राप्त गर्दछन्। यसरी व्यासजीले जब आजकी एकादशीको महिमालाई सुनाउनु भने भीम त सुनेको सुनै हुनुभयो। अरू पाण्डवहरूले त पहिलेदेखि गर्नु नै हुन्थ्यो, उहाँहरूलाई त कोही आपत्तिकै कुरा भएन। पितामहका वाणी सुन्दा सुन्दै भीमसेनलाई यस्तो भयो कि म अब पुरा निर्जला एकादशी व्रत राख्दछु, मैले केही पनि खाने छैन, यही सङ्कल्प गर्नुभयो। भीमले निर्जला नाम गरेकी एकादशीको व्रत गर्नुभयो। उहाँको व्रतको यति धेरै प्रभाव भयो। त्यो प्रभाव बढ्दा बढ्दै आजकी निर्जला नाम गरेकी एकादशीको नाम नै पाण्डव द्वादशी, पाण्डव द्वादशी व्रत। द्वादशी भनेको एकादशी, पाण्डवहरूले गरिएको विशेष रुचिपूर्वक गरिएको व्रत भएको हुनाले पाण्डव द्वादशी अथवा पाण्डव एकादशी भनेर पनि जान्नु पर्दछ। एकादशी महात्म्य कसले सुनाउँछन्, कसैले सुन्दछन्। सुनाउने सबैमाथि भगवानको परिपूर्ण कृपा हुन्छ। संसारमा पनि उनले फल प्राप्त गर्दछन्, परलोकको फल चाहेका छन् त्यो पनि प्राप्त गर्दछन्। भगवानको कृपा मात्रै चाहेका छन् भने भगवानले कृपा पनि गर्नुहुनेछ, उनको गति हुन्छ, उनको मुक्ति हुन्छ भनेर आजकी एकादशी निर्जला नाम गरेकी एकादशीको महिमालाई यहाँ संक्षेपमा व्यासजीले भीमसेनलाई उद्देश्य गरेर हामी तपाईँ सबैका लागि सुनाउनु भयो। एकादशीमा शरीरलाई हेरेर, शक्तिलाई हेरेर व्रत गर्नुपर्छ भनेर पहिले पनि बताइएको छ। ओहो निर्जला एकादशी रहेछ, आज जल पिउँदिन भनेर कमजोर शरीर भएका व्यक्तिले समय समय पानी पिइरहनु पर्ने, तर पानी नपिकन रहँदाखेरि फेरि त्यसको स्वास्थ्यमा प्रतिकूल असर पर्दछ। स्वास्थ्य ठीक रह्यो भने मात्रै गरिएको धर्म काम लाग्छ। शरीर माध्यम खलु धर्म साधनम। शरीरलाई ठिक राख्यो भने मन ठिक हुन्छ, त्यो मन पनि ठिक भयो भने मात्रै प्रभुलाई सम्झने हो। भोकै बस्नुमा कुनै तात्पर्य छँदै छैन, न पानी नपिउनुमा तात्पर्य हो। तात्पर्य यति हो कि मन भगवानमा लाग्न पर्यो। भगवानमा मन लगाउनका निमित्त नै यतिका धेरै व्रतहरूको विधान शास्त्रले गर्नुभएको हो। अरू यसको कुनै अर्थै छँदै छैन। प्रभुमा मन लाग्यो, उसको व्रत सिद्ध भयो, सफल भयो व्यक्ति। भगवानमा मन लागेन, जति नै शरीरलाई कष्ट दिए पनि त्यसको कोही अर्थ छैन। यही नै जान्नु पर्दछ। भगवानमा मन हाम्रो पनि बनिरहोस्, भगवानको परिपूर्ण कृपा बनोस् हामीमा, यही निवेदन गर्दै प्रभु चरणमा आफ्ना यी शब्द अर्पण गर्दै गर्दै कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। निरञ्जन निर्मल कारण विनाशी
स्तुति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यों हामी ओम जय जगदीश हरे। युग युग पालन करछौं अगणित रूप धरी प्रभु अगणित रूप धरी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि ओम जय जगदीश हरे। समता शांति प्रदायक सजन हितकारी प्रभु सजन हितकारी चरण शरणव पाऊं चरण शरणव पाऊं प्रभु भव भय हरि ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहोस प्रभु अविरल धार बहोस जति जति जन्म भये पनी जहाँ जहाँ जन्म भये पनी प्रभु माँ प्रेम रहोस ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो दीन दीन निर्मल बंदे प्रतिदिन पावन बंदे जो भव सिंधु तरो ओम जय जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण